रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्चमहाभूत तत्त्व अन्तर्गत ग्रहहरूको स्वभाव सम्बन्धी छोटो जानकारी म गराउनेछु। तपाईँको जन्मकुण्डलीमा बुध बलवान छ भने बुधले तपाईँलाई वाक्यमा सिद्धि गराउँछ, अर्थात् तपाईँले सोचेका कार्यमा परिपूर्णता गराउँछ। र तपाईँको जन्मकुण्डलीमा मङ्गल बलवान छ भने तपाईँलाई मङ्गलले साहस दिन्छ र भूमि सम्बन्धी कार्यमा समेत सफलता गराउँछ। ग्रहहरूको यो छोटो जानकारीपछि अब राशिफल प्रस्तुत गर्ने पालो सर्वप्रथम मेष राशि। साताको सुरुमा तपाईँको शरीरमा रोगले सताउने, खर्च बढ्ने योग भए पनि साताको मध्यदेखि अन्त्यसम्म स्वास्थ्य लाभ हुने, व्यापारमा उन्नति गरिने र आर्थिक रूपमा पनि सफलता पाउने योग रहेको देखिन्छ। वृष राशि। साताको सुरु र अन्त्यमा तपाईँको आर्थिक कारोबारमा उन्नति गरिने, सन्तान तथा विद्याबाट सफलता मिल्ने, सम्मानमा वृद्धि हुँदै जाने, जागिरमा उन्नति गरिने भए पनि साताको मध्यतिर खर्च बढ्ने र रोगले सताउने योग रहेको देखिन्छ। मिथुन राशि। साताको सुरुदेखि मध्यसम्म सामाजिक कार्यमा सहभागी हुने, धार्मिक कार्यमा सफलता मिल्ने, व्यवसायमा उन्नति प्रगति गरिने योग भए पनि साताको अन्त्यतिर भने मनमा असन्तोष बढ्ने र सोचेका कार्य पुरा गर्न नसकिने योग रहेको छ। कर्कट राशि। यो साता तपाईँको उत्तम रहेको छ। भाग्योदय हुने, धार्मिक कार्यमा सफलता मिल्ने, सामाजिक सेवामा मन जाने, व्यवसायमा उन्नति गरिने र जागिरमा समेत सम्मान पाउने योग रहेको छ। सिंह राशि। साताको सुरुमा खर्च बढ्ने, रोगले कष्ट पाउने भए पनि साताको मध्यदेखि अन्त्यसम्म आर्थिक रूपमा उन्नति गरिने र राज्यको तर्फबाट समेत सम्मान पाउने, लाभ हुने योग रहेको छ। कन्या राशि। साताको सुरु र अन्त्यमा दाम्पत्य जीवनमा सन्तोष मिल्ने, अर्थोपार्जनमा सफलता मिल्ने र नयाँ मित्रसँग भेट हुने योग भए पनि साताको मध्यतिर भने घर परिवारमा खर्च बढ्ने तथा रोग बढ्ने योग रहेको देखिन्छ। तुला राशि। साताको सुरु र अन्त्यमा तपाईँको शत्रुता, झैझगडा र मनमुटाव बढ्ने, कार्यमा विफलता हुने देखिए पनि साताको मध्यतिर मित्रको भेटबाट मनमा सन्तोष बढ्ने योग रहेको देखिन्छ। वृश्चिक राशि। साताको सुरु र अन्त्यमा तपाईँको विद्यामा सफलता मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने, पारिवारिक रूपमा समेत सन्तोष मिल्ने देखिए पनि साताको मध्यतिर भने आफन्तमा मनमुटाव हुने र सोचेका कार्यमा बाधा पुग्ने योग रहेको देखिन्छ। धनु राशि। साताको सुरु र अन्त्यमा भूमि कार्यबाट बेफाइदा हुने, पारिवारिक रूपमा झमेला बढ्ने, मित्रसँग मनमुटाव हुने योग भए पनि साताको मध्यतिर भने सन्तानबाट सुख प्राप्ति हुने र बौद्धिक कार्यमा पनि सफलता मिल्ने योग रहेको छ। मकर राशि। तपाईँको यो साता सुरु र अन्त्यमा पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने, बौद्धिक कार्यमा सफलता मिल्ने, आर्थिक रूपमा पनि सफलता मिल्ने योग रहे पनि साताको मध्यतिर भने तपाईँको खर्च बढ्ने र असन्तोष हुने योग रहेको छ। कुम्भ राशि।
साताको सुरुदेखि मध्यसम्म आर्थिक कार्यमा वृद्धि हुने, कडा परिश्रम भए पनि परिणाम पनि प्राप्त हुने योग रहे पनि अन्त्यतिर भने आफन्तमा वियोग हुने र मनमा असन्तोष हुने र मातापिताबाट समेत कष्ट पाउने योग रहेको छ। र मीन राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार आउने, सोचेका कार्यमा सफलता मिल्ने, धनलाभ हुने, व्यावसायिक रूपमा पनि सफलता मिल्ने, पराक्रममा वृद्धि हुने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा र उद्यममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता हुने बाचासहित तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।